परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन गथिता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं महत्त्वं अनुसन्धामि भगवद्गीते भगवद्देशिणीं। नमस्तुते व्यासविशालबुद्धे लारविन्दयतपत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमयः प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्ति। वो यो श्रीमद् भगवद गीता को द्वितीय अध्याय सांख्य योग। यो को सबभन्दा राजा योग, राजयोग, यो सर्वश्रेष्ठ योग। सांख्य योग भनेको ज्ञान योग हो। यो ज्ञान योग किनभने ज्ञानादेवतु कैवल्यम, कैवल्यता प्राप्त गर्न मोक्ष भन्नलाई ज्ञान चाहिन्छ। अज्ञानलाई नाच्नलाई ज्ञानदेखि बाहेक अरू साधन असमर्थ छ। अज्ञान भनेको अँध्यारो हो, ज्ञान भनेको उज्यालो हो। उज्यालोले मात्रै अन्धकारलाई नाच्न सक्छ। उज्यालोदेखि बाहेक अन्धकार नाच्ने अरू साधन छैन। त्यसो भएको हुनाले यो पहिला नै अँध्यारो अन्धकार, अज्ञान रूपी अन्धकार नाच्नलाई ज्ञान रूपी प्रकाश उज्यालाको आवश्यक छ। त्यो ज्ञानलाई चाहिँ नि त्यो ज्ञान त्यसै प्राप्त हुँदैन। ज्ञान त्यसै प्राप्त नहुने भएको हुनाले ज्ञान प्राप्त गर्ने विधि छ, साधन छ। त्यसो हुनाले अधिकारी, विषय, सम्बन्ध र प्रयोजन, अनुबन्ध चतुष्टय यो शास्त्रले बताउँदछ। किनभने ज्ञान प्राप्त हुने, उज्यालो प्राप्त गर्ने योग्यता पुगिसकेपछि मात्रै अब त्यो ज्ञान प्राप्त हुन सक्छ। त्यसो हुनाले अब विषयसँग त्यो ज्ञान प्रतिवाला र ज्ञान प्राप्त गर्नेवालाको सम्बन्ध कस्तो छ त्यो सम्बन्ध देखाउँदछ। अब त्यो ज्ञान भन्ने ज्ञान प्राप्त गर्नेवाला भन्दा छुट्टै हो कि अब उहीसँग सम्बन्धित कुरा हो। त्यसो भएको हुनाले अब ब्रह्मविद ब्रह्मैव भवति भन्दैछ। यो शास्त्रको वेदको वचन हो। जसले ब्रह्म जान्नेछ, जसले जाने त्यो ब्रह्मै हुन्छ। तत्केन पम्पस्यत, अन्त्यमा त अब कसद्वारा कसलाई हेर्ने। त्यसो हुनाले त्यो ब्रह्माकार वृत्ति भङ्ग भइसकेपछि त्यहाँ हेर्ने र हेरिने भन्ने वस्तु यो द्वैत रहँदैन। त्यस हुनाले ज्ञानको काम द्वैत निर्मूल हो। द्वैतको चाहिँ नि निर्मूल गर्नु चाहिँ ज्ञानको सिद्धान्त हो। त्यसो हुनाले त्यो प्रकाश प्राप्त भएपछि अन्धकार नष्ट हुन्छ। अन्धकार बस भन्दा पनि त्यो अन्धकार टिक्दैन, अन्धकार अडिने ठाउँ छैन। त्यसो हुनाले अज्ञानलाई नाच्नलाई ज्ञानदेखि बाहेक अर्को साधन नभएको हुनाले भगवान श्रीकृष्णले सबभन्दा पहिला जेठो कुरा ज्ञान हो। त्यो नै पहिलो दोस्रो गीता प्रारम्भमै पहिलो अध्यायमै दोस्रो अध्यायको यो भगवान श्रीकृष्णले चाहिँ नि सुरुमै यो ज्ञान योग, यो सांख्य योग राख्नु भएको हो। त त्यो सांख्य योग, यस्तो ज्ञान योग, यो चाहिँ नि यस्तो ज्ञान योग प्राप्त गरिसकेको मान्छेको लक्षणको बारे त्यो थित प्रज्ञ उसको थित भएको हुन्छ। जसको बुद्धिले अरू चिज खोज्दैन। किनभने उसको सम्पूर्ण समस्या विद्यते हृदय ग्रन्थि खिन्दन्ते सर्व संशय क्षयन्ते चासे कर्माणि यस्मिन् दृष्टि परावरे। जसको हृदयको ग्रन्थि, अज्ञानको ग्रन्थि भेदन भइसकेको छ। ग्रन्थि भनेको के हो भने अजन हो, गाँठ हो भनेको के हो भने अध्यास हो। तस्मिन् तद्बुद्धि इति अध्यास। अतस्मिन् तद्बुद्धि
अब अतस्मै अतत्वलाई तत् देख्नु। अब त्यो भनेको अब सुल्टोलाई उल्टो बुझेर बस्नु अध्यास हो। त्यो तेरो बुद्धि उल्टिएको बुद्धिलाई सुल्ट्याउनु, विपरीत बुद्धि छ त्यो बुद्धि चाहिँ नि लाई सुल्ट्याउनु चाहिँ नि सुल्ट्याउनु ज्ञान हो। बुद्धि सुल्टिनु त्यसो भएको हुनाले त्यो बुद्धि सुल्टिसकेपछि त्यसो बुद्धि स्थिर हुन्छ। त्यो स्थिर बुद्धिवाला नै अथवा ऊ जो हो त्यसैमा रमाएको हुन्छ। त्यो ऊ जुन द्रष्टा आत्मा हो उसले आत्मा रूपमा स्थित रहनु स्थित प्रज्ञ हो। उसको प्रज्ञ ज्ञान चाहिँ स्थित भइसकेको हुन्छ। अर्को किनभने पूर्ण वस्तुमा प्राप्त गरिसकेपछि त्यहाँ मनले खोजेर बुद्धिले खोजेर अब खोज्ने ठाउँ समाप्त हुन्छ। खोजी गर्ने कुराको समाप्त भएपछि त्यो बुद्धि स्थिर हुन्छ। त्यसलाई स्थित प्रज्ञ भनिन्छ। र त्यस्ता मान्छेको लक्षण त्यो स्थित प्रज्ञको चाहिँ नि अब पहिला गीताको 11 श्लोकदेखि दोस्रो अध्यायको 11 श्लोकदेखि 30 श्लोकसम्मको पहिला चाहिँ नि त्यो स्थित त्यो ज्ञानी के हो, ब्रह्म के हो, आत्मा के हो, आत्माको निर्विकार आत्माको परिचय दिएर त्यसको विशेषता बताइसकेपछि त्यो प्राप्त गर्ने ज्ञानीहरूको लक्षण चाहिँ नि अर्जुनलाई सुन्ने इच्छा लाग्यो र अर्जुनले प्रश्न गर्नुभयो र स्थित प्रज्ञासका भाषा। अब त्यो स्थित प्रज्ञ पुरुषलाई हामीले के गरी बोलाउने त? त्यसलाई कस्तो भाषा प्रयोग हुन्छ? अब हे केशव, अब त्यो स्थित प्रज्ञलाई हामीले बाहिर लौकिक मान्छेले कसरी जान्न सकिन्छ? त्यसलाई के भाषा प्रयोग गरेर बोलाइन्छ? त्यो चिनिन्छ। स्थित प्रज्ञ चाहिँ नि लाई चिनाउने भाषा के हो? एक अर्को चाहिँ नि उही स्थित जुन महापुरुष हो त्यो ज्ञानमा प्राप्त गरिसकेको छ त्यस्तो चाहिँ नि अब जीव र ब्रह्मलाई एकाता गरेको आफू द्रष्टा स्वरूप आत्मा स्वरूप हो। सारा दृश्य जीव ईश्वरको जीव र ईश्वरमा रहेको भेद गराउने माया र अविद्या, यी दुईटा तत्त्व जुन अविद्या नष्ट भइसकेपछि जब ज्ञान प्राप्त हुन्छ, अब जब ब्रह्मज्ञानले अविद्यालाई नष्ट गरिसकेपछि त्यो बुद्धि पनि त्यही ब्रह्ममै स्थित हुन्छ भने त्यस्ता मान्छेले कसरी बोल्छ, कसरी बस्छ, कसरी जान्छ? त्यसले त्यो अद्वैत रूपमा पुगिसकेपछि द्वैतै देख्दैन कि त्यसको दृष्टि कस्तो हुन्छ? बाहिर दृश्य उसले चाहिँ नि उसको त्यो ज्ञानी पुरुषको व्यवहार चाहिँ सुन्ने इच्छाले प्रश्न गर्नुभएको थियो। हिजोको प्रसङ्गमा यो कुरा यस विषयमा चर्चा भएको थियो। आजको प्रसङ्ग पनि त्यही हो। यो अध्याय समाप्ति तक अब यही प्रसङ्ग जानेछ र भगवान कृष्णले यही स्थित प्रज्ञकै लक्षणलाई पुष्टि गर्दै यो अध्याय समाप्त गर्नुहुन्छ। र हिजो चाहिँ नि अब त्यसो भएको हुनाले विज्ञानीको व्यवहार कस्तो भन्दा अब वेदान्तको भाषामा भन्थ्यो भने बाधितानुवृत्ति, अज्ञानद्वारा जुन वृत्ति बाध भइसकेको हुन्छ अथवा अज्ञानद्वारा अविद्या नष्ट भइसकेपछि अब चाहिँ बाधित भइसकेको वृत्तिद्वारा जुन व्यवहार हुन्छ त्यो हल्का हुन्छ। किनभने जब उसले भारी बिसाइसकेको हुन्छ, भारी बिसाइसकेको मान्छेको व्यवहार एकदम हल्का हुन्छ। ज्ञानी पुरुषको चाहिँ ज्ञानी पुरुषले व्यवहार आफूले बोक्या हुँदैन। व्यवहार बोक्ने वस्तु अर्कैमा छोडेपछि ऊ हल्का हुन्छ। भारी बिसाइसके एकदम हल्का आनन्द खोज्न नै जानु परेन, आनन्द स्वरूपै उसो हो। अब ऊ एकदम हल्का हुन्छ। त्यसो भएको हुनाले त्यो व्यवहार बाहिर आएको सुख दुःखलाई त्यसको बुद्धिले टिप्दैन। त्यो किनभने त्यसको बुद्धिवृत्ति नै बाध अब ज्ञानद्वारा अथवा विज्ञान प्रकाशद्वारा बाध भइसकेको हुन्छ। जगत मिथ्यात्वको निश्चय भइसकेको जुन वृत्ति छ, अब अधिष्ठान वस्तुलाई यो अधिष्ठान हो भन्न त्यसलाई चिनेर अधिष्ठानलाई निश्चय गरिसकेपछि अधिष्ठानमा आरोपित वस्तु चाहिँ नि त्यो आरोपित वस्तु केवल कल्पित रहेछ भनेपछि सम्पूर्ण बोझा समाप्त भयो, हल्को भयो। त्यसो भएको हुनाले त्यो पुरुष चाहिँ नि आत्मामै स्थित हुन्छ। त्यसो भएको हुनाले त्यसलाई स्थित प्रज्ञ भनिन्छ। त्यसो भएको हिजो चाहिँ नि दुखे सनोत विघ्नमना सुखे सुविगत प्रिय भितराय भए क्रोध स्थितरीर मुनि रुच्यते। जब व्यवहारमा पाउने दुःख नै जम्मै उसको बुद्धि नै बाधित भइसकेको हुनाले
अब शाश्वत ब्रह्मवस्तु को उसको निश्चय भइसकेपछि अब अन्तःस्करण दग्ध भइसकेपछि अब दग्ध भनेको डढेको, किनभनेदेखि ज्ञान रूपी अग्निले अज्ञान रूपी चाहिँ अज्ञान रूपी जुन फोहोरको डङ्गुलाई ध्वस्त बनाइसकेपछि अब त्यो बाधिता अनुवृत्ति, त्यसभन्दा पछिको व्यवहार भनेको त केवल त्यो व्यवहार अब चाहिँ नि त्यो केवल उसो त संसारको चाहिँ नि संसारमा वर्तिनु त केवल लीला मात्रै हो, उसका लागि केही छैन। अब त्यो उसका लागि केही छैन। जड भरतको व्यवहार देखियो, ऋषभदेवको व्यवहार देखियो, भागवतमा पनि आउँछ प्रसङ्ग। अब नव योगेश्वरको कुरो आउँछ, अब अवधूत दत्तात्रेयको प्रसङ्ग आउँछ भागवतमा। उनीहरू बाहिर व्यवहारमा अब कसैले बौला जस्तो देख्छन्, कसैले महापुरुष जस्तो देख्छन्, कसैले क्रोधी जस्तो देख्छन्, अथवा जे देखे पनि बाहिरको दृष्टिमा जे भए पनि भित्र उसले प्राप्त गरेको ज्ञानमा विचलित हुँदैन। चाहे संसारमा दुःख परोस् सुख परोस्, ऊ चाहिँ नि विषयले त्यसको हृदयलाई रुमलेर बिगार्न सक्दैन। त्यसो भन्न य सर्वत्र नविस्नेहस्तत्ताप्य शुभाशुभम नाभिनन्नति नद्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यो 57 नम्बरको श्लोक, हिजो 56 नम्बरको श्लोकका पदहरूमा विचार गरियो। आज 57औं श्लोक जुन स्थितप्रज्ञको लक्षणको बारेमा यहाँ चाहिँ अर्जुनले जिज्ञासा राखेको हुनाले अब त्यसको लक्षणको थित महापुरुषहरूको लक्षणको बारेमा यहाँ भगवान कृष्ण भन्नुहुन्छ। अब सर्वत्र सबैतिर समबुद्धि भएको हुनाले न अनविस्नेह स्नेह हुनेछ, कसैमा स्नेह हुँदैन। स्नेह अथवा कसैमा गएर त्यो बुद्धि टाँसिँदैन, किनभने त्यो चाहिँ नि त्यो टाँसिँदैन। केही बाहिरको वस्तु पक्रिएर त्यसमा बुद्धि स्थिर हुँदैन, किनभने सत्यमा स्थिर भइसकेको बुद्धिले अरू वैकल्पिक वस्तुमा चाहिँ नि त्यो बुद्धि रमण हुँदैन। बाहिर बाधितानुवृत्तिद्वारा बाहिर भए पनि त्यो भित्र चाहिँ नि ऊ द्रष्टा आत्मस्वरूप भन्ने कुरा उसले बुझ्दैन। त्यसको भएको हुनाले जे प्राप्त हुन्छ, काम गर्दै जाँदा कहिले दुःख पर्छ, त्यसमा पनि ऊ तर्सिँदैन। अब त्यसबाट पछि हट्न खोज्दैन, दुःख पर्यो भनेर पछि हट्न खोज्दैन ज्ञानी पुरुषले। अनि सुख पाइयो भनेर त्यसमा फस्न पनि खोज्दैन। त्यस हुनाले संसारको आसक्ति र विरक्ति भावभन्दा माथि उठेको मान्छे वितरागी हो। यो ब्रह्मज्ञानीको लक्षण हो। अब उसको राग गइसक्यो भने चाहे काम गर्दै जाँदा कहिले काहीँ चाहिँ नि अशुभ काम पनि हुन सक्दछ, कहिले शुभ कर्म पनि हुन सक्दछ। अशुभ गरौँ भन्ने हुँदैन, कहिले काहीँ चाहिँ नि बाध्यतावश चाहिँ नि अब अरूले देख्दा अशुभ देखे पनि ज्ञानीहरूको कर्म जम्मै शुभ नै हुन्छ। त्यस हुनाले उसले बाहिर चाहिँ नि शुभाशुभ वस्तु उसको चाहिँ शुभ र अशुभ, शुभ कर्मबाट पुण्य मिल्ने र अशुभ कर्मबाट पाप मिल्ने। अशुभ कर्मको फल पाप, शुभ कर्मको फल पुण्य। शुभको फल सुख, अशुभको फल दुःख। त्यसो हो भने सुख दुःखबाट माथि उठेको हुनाले ऊ ज्ञानी चाहिँ नि ऊ ज्ञानी त्यस्तो महापुरुषमा वेदको विधि वाक्य लागू हुँदैन। त्यो वेदको विधि वाक्य कसलाई लागू हुन्छ त भन्दा अब ज्ञान प्राप्त नगरेको कर्मिष्ठहरूलाई मात्रै वेदले यसो गर भनेर आदेश दिन सक्दछ। त्यस हुनाले विधि निषेधभन्दा माथि उठिसकेको महापुरुषहरूले चाहिँ अब उसले शुभाशुभ कर्ममा चाहिँ यी दुवैमा समान दृष्टि हुन्छ। उसले चाहिँ कहिलेकाहीँ अशुभ प्रवेश गरेछ भने उसको मनमा त्यो वासना रूपमा बस्दैन। शुभ कर्मको पनि वासना रूपमा उसको हृदयमा वासना बस्ने ठाउँ हुँदैन। दृश्य प्रपञ्चको वासना अन्तस्करणमा प्रवेश गर्दैन। अब केही राम्रो पर्यो, केही राम्रो आइपर्यो भने ल अभिनन्दन पनि गर्दैन। ल मैले बडा गजब राम्रो चिज प्राप्त गरेँ भनेर त्यसलाई अभिनन्दन गरेर स्वागत गरेर भित्र्याउन चाहँदैन, भित्राउनु पर्दैन। ननिन्नति अब खराब केही कथा व्यवहार गरे कहिले दुखाएर भन्न त्यो व्यवहार त्यो दुःख आयो भने त्यसलाई चाहिँ अभिनन्दन नगर्ने अथवा त्यसबाट पछि पनि हट्दैन। त्यस हुनाले
अशुभाशुभ कर्ममा समान दृष्टि राख्दछ। अब खराबका त्यसमा दिवस नि अब राम्रो वस्तुमा राग पनि हुँदैन, नराम्रो वस्तुप्रति द्वेष पनि हुँदैन। यी राम्रो र नराम्रो भन्ने पदार्थमा हुँदैन। यहाँ भित्र राम्रो हुने बित्तिकै बाहिर जम्मै राम्रो हुन्छ। यो भित्र नमिल्ने बित्तिकै बाहिर मिल्दैन। त्यसो भने जसको भित्रै व्यवहार मिलिसकेको छ भने बाहिर मिलाइरहनु पर्दैन। त्यसो हुनाले व्यवहार टुङ्गिसक्यो, ज्ञानी पुरुषहरूको व्यवहार मिलिसकेको हुन्छ। व्यवहार मिलाउनलाई प्रयत्न गर्नु पर्दैन। ज्ञानी व्यवहारभन्दा अगाडि हिँडेको हुन्छ। अज्ञानीहरूका अगाडिपट्टि व्यवहार हुन्छ। अनि त्यो व्यवहारको अध्ययनले गर्दा जीवनभरि त्यही व्यवहार सकुला र ज्ञान पाउला भन्दै ज्ञानीको अगाडिपट्टि व्यवहार रहेको हुनाले ऊ त्यो व्यवहारबाट कहिल्यै पनि पारङ्गत हुँदैन। त्यसो हुनाले अज्ञानी पुरुषहरूको ऊभन्दा अगाडिपट्टि व्यवहार हुन्छ। व्यवहार सिद्ध्याएर फुर्सद दिएर ब्रह्मज्ञान प्राप्त गराउन भन्दै जिन्दगी बित्दछ। ज्ञानी पुरुषहरूको व्यवहार सिद्धिसक्यो हुनाले अब व्यवहार ज्ञानीहरूको भन्दा पछाडि व्यवहार हुन्छ। ज्ञानीहरू अगाडि हिँड्छ, व्यवहार पछाडि हुन्छ। मिल्या जति मिल्छ, नमिल्या जति मिल्दैन। हुन त अज्ञानीको व्यवहार पनि मिल्या जति मिल्यो, नमिल्ने। अब हाम्रै पुर्खाहरूले भनौँ न, हाम्रो प्रपितामहले व्यवहार मिलाउन खोज्दा व्यवहार मिलाउँदै जिन्दगीको व्यवहार नमिलिकन बित्यो। हजुरबाको पनि व्यवहार यति काम गर्न बाँकी थियो। अब बाँकी थियो, त्यो बाँकी नटुङ्गनेमा जीवन बित्यो। अनि पिताजीको नि व्यवहार गर्दै काम गरेर आधी बाँकी छँदैमा जीवन बित्यो। काम गरेर बाँकी हुन्छ। अज्ञानीहरूको लागि के हुन्छ, काम गरेर बाँकी हुन्छ। ज्ञानी पुरुषको के हुन्छ भने गर्ने काम समाप्त भएको हुन्छ। उसको बाँकी भन्ने केही के अब तस्य कार्यम नविद्यते। त्यो ज्ञानी पुरुषकोले गर्नुपर्ने काम समाप्त भइसकेको हुनाले तस्य कार्यम नविद्यते। अब त्यो अनि उसको काम गर्नुपर्ने कुरा चाहिँ समाप्त भइसकेको हुनाले अब त्यसो भएको हुनाले त्यो पुरुष चाहिँ नि स्थिर पुरुष हो, स्थितप्रज्ञ हो। ज्ञानी पुरुष व्यवहारभन्दा अगाडि लागिसकेको हुनाले व्यवहारले त्यसलाई छुँदैन। अज्ञानी पुरुषको अगाडिपट्टि व्यवहार चाहिँ चाङ लाएर बसेको हुन्छ। त्यो कहिले टुङ्गलाउनु, व्यवहार चाङ लाएर बसेको हुन्छ। अब त्यो व्यवहार टुङ्गिँदैन। अब घर बनाइसक्यो, झ्याल हालेको छैन, झ्याल हालिसकेपछि रङ लाग्यो, एउटा सक्यो अर्को काम बाँकी हुन्छ। एउटा सिद्ध्यायो अर्को काम बाँकी हुन्छ। एउटा सिद्ध्यायो अर्को काम गरेर बाँकी हुन्छ। त्यहाँ बरु बिचमा अरू थप काम पनि आइपर्छ। अनि त्यो पनि गर्नै पर्यो। उसले यसो गर्छ भनेर व्यवहारमा ऊ एकत्र हिँड्छ। व्यवहार चाहिँ नि व्यवहारमा अर्को काम आइरहेछ। अनि त्यो गर्ने कि अनि त्यो पन्छाउन थाल्ने। त्यसो भएको भने व्यवहार अन्धकार हो। अब अन्धकारमा भनेको त्यहाँ देखिँदैन। किनभने आँखा चिम्लेर हिँड्दा एकातिर जान्छु भन्दाखेरि अर्कोतिर गएर ठोकिन्छ। अब एउटा काम यसो गर्छु भन्दा चाहिँ त्यो उसले लक्ष्य गरेको हुन्छ। त्यो काम बताउनु हुन्छ र अर्कै काम पो आइलाग्छ। अब आत्तिने स्थिति पैदा हुन्छ। त्यसो भएको हुनाले अज्ञानी पुरुषहरूमा यस्तो हुन्छ। हेर्नु न, ज्ञानी पुरुषहरूमा त्यस्तो हुन्छ। ज्ञानी पुरुषहरूको अब त्यहाँ जे आए पनि उनीहरूको व्यवहार टुङ्गिएको हुनाले त्यहाँ चाहिँ नि त्यस्तो कर्तव्यसम्म पनि बाँकी रहँदैन महापुरुषको। किनभने कर्ता छन्जेल कर्तव्य बाँकी रहन्छ। कर्तृत्व र भौतित्वभन्दा माथि उठिसकेपछि अब नाहम कर्तेति विश्वास हो, म कर्ता होइन भन्ने विश्वास भइसकेपछि अब कर्ता र भोक्ता त अविद्याको कुरो रहेछ। कर्तृत्व र भौतित्व चाहिँ नि यो अज्ञानको खेल रहेछ भनेर थाहा पाइसकेपछि अब कर्तृत्व र भौतित्वभन्दा माथि उठिसकेपछि ज्ञानमा त कर्ता मर्छ। कर्ता मार्ने काम हो ज्ञानको, कर्ता राख्ने होइन। कर्ता जिउँदो राखेर ज्ञान हुने होइन। कर्ता स्वतन्त्र हुन्छ। स्वतन्त्र कर्ता यो पाणिनीको अष्टाध्यायमा छ। कर्ता स्वतन्त्र हुन्छ। ईश्वर जे हो कर्ता त्यही हो। ईशा स्वतन्त्र रमते लुता कीटा वेच्छया। जसरी चाहिँ नि माकुरो चाहिँ आफ्नो जालामा स्वतन्त्र रूपले चाहिँ हिँड्नु त्यो जालो आफ्नै जिउबाट निकाल्दछ र त्यसको चाहिँ नि उपादान कारण पनि उयो र त्यो एकदम चाहिँ नि चक्रादार एकदम चाहिँ नि बुट्टे चक्रादार उसले चाहिँ एकदम कलात्मक चाहिँ जो माकुराहरूले जालो बनाउँछ त्यो शिल्पी जुन चेतन भाग त्यसको चाहिँ नि अब निमित्तकर्ता पनि उयो
उपादान कारण पनि थियो, निमित्त कारण पनि त्यही हो। त्यसो हुनाले त्यो ईश्वर चाहिँ ईश्वरबाटै जगतको सृष्टि स्थिति लय हुन्छ र त्यति गर्दा पनि अब जगतको चाहिँ नि उपादान कारण पनि ईश्वर हो। एक हुँ बहुश्याम, ऊ एउटै थियौँ, धेरै हुन खोज्यो, धेरै हुन खोज्दा नि अन्त अरू सामान्य नदेखेपछि आफैबाट सामरी निक्लेर आफै धेरै बन्यो। यो भागवतमा आउँछ यो कथा, भागवतको 10औं स्कन्धमा आउँछ। जब ब्रह्माजीले अब चाहिँ ब्रजका गाई र गाईका बाछा र गोवत्सहरण भन्ने लीला छ, त्यो ब्रह्माजीको लीलाको प्रसङ्ग आउँछ त्यहाँ। यहाँ चाहिँ नि त्यहाँ अनि ब्रह्माजीले गाईका त्यो कृष्णको परिचय गर्नलाई, कृष्ण ब्रह्म हो कि होइन, परमात्मा सच्चिदानन्द पूर्ण ब्रह्म कि होइन संशय, ब्रह्माजीमा पनि अज्ञान आएको कथा। अब शरीर जब शरीरधारीमा पनि कहिलेकाहीँ छोपिन्छ, त्यस्तो मोह हुन्छ, ब्रह्माजीमा पनि मोह आयो। ब्रह्माजीले गाईका बाछा हरण गर्नुभयो, हरण भइसकेपछि के भयो त, अनि पहिला चाहिँ नि गाई लुकाइदिएर आउनुभयो। मध्याहमा चाहिँ अनि उनीहरू खाजा खान लाएर बसेका भएन कृष्ण त, कृष्णका सखीहरू खाजामा बस्दा भयो बेला पहिला गाईका बाछा लुकाइदिए र आफ्नो अविद्याले ढाकिदिए, खाटाले छोपिदिए, लुगाएर ऐठान लगेर राखिदिए। त्यो अनि कृष्ण गाईका बाछा खोज्न जाँदा गए, उनीहरू खाँदै थिए। अनि कृष्ण नभएको मौका पाएर अनि गोठाला पनि लिएर गएर त्यो पनि लुकाइदिएपछि अनि कृष्णले ब्रह्माजीको चालबन्दी बुझेर आफै स्वयं आफै कृष्ण नै गाई बने, गोठाला बने। गोठाला बने, ब्रह्माजीले 1 वर्षसम्म लुकाए भन्ने आउँछ। अब अनि ब्रजमा उनीहरूको घरमा चाहिँ अब गाईको माउला नि बाछा हराएको भान भयो भने बाछा अरू नै कृष्णै बाछा बनेर गए। अनि ती गोठालाका बाआमालाई पनि गोठाला हराएको भान भएन, उनीहरूलाई पनि आफ्नो छोरोको हराएको भएन, उनीहरूलाई थाहै भएन, त्यो व्यवहार चल्दै गयो। अनि अब 1 वर्ष भएपछि बिचबिचमा भगवान् कृष्ण भन्नुहुन्छ, ती आफैले सिर्जना आफै गोठालाहरू भएका भगवान्, गाईका बाछा नि आफै र कृष्ण आफै। अनि ती गोठालालाई भगवान् श्रीकृष्ण भन्नुहुन्छ, तिमीहरू त म हुँ, म नै तिमीहरू बनाऊ, ल आओ तिमीहरू नै मै हुँ, तिमीहरू भनेको मै हुँ, ल आओ भन्दा ती गोठाला के भन्छन् भने कहाँ हामी भगवान् हुन सक्नु भन्न पछि हटेर भाग्छन्। कृष्णले जतिपटक भन्दा नि कृष्णले सिर्जना गरेका गोठाला ल ल ल ल ल ल तिमीहरू भने मै भने हौ भन्दा उनीहरूले नपत्याएर उनीहरू कृष्णबाट भड्केपछि अब त्यो भड्के उनीहरू हामी कृष्ण हुन सक्दैनौँ, तपाईँ क्या हुन सक्छौँ र हुनु र हामी तपाईँ हुन सक्दैनौँ, हामी तपाईँ होइनौँ भने ती गोठालाले। हुन त कृष्णै गोठाला भने हुन्, तर उनीहरूले होइनौँ भनेर उनीहरू भागे। अब यो सारा जगत पहिला चाहिँ नि एक हो भयो, भगवान् मात्र थियो, भगवान् नै पहिला चाहिँ पञ्चतत्त्व बन्यो, अनि त्यसबाट अन्न बन्यो, अन्नबाट प्राणीहरू बने, जम्मै बनेको भगवान् नै हो। उपादान कारण पनि भगवान् अनि निमित्त कारण पनि भगवान्। त्यसो भएको हुनाले अब अनि त्यहाँ यहाँ पनि हे अर्जुन जम्मा अब यहाँ पनि अर्जुनको लागि भित्रै आशैले यो पछि अरू अध्यायमा आउँछ प्रसङ्ग। त्यसो हुनाले भगवान् अतिरिक्त अरू वस्तु छैन। उसले बुझिसकेको छ कि सबै भगवान्मा देखिएको रहेछ, भगवान्मा कल्पित रहेछ। यो वस्तु अज्ञानले गर्दा हामी छुट्यौँ भन्ने हाम्रो बुद्धि उल्टिएको रहेछ, अध्यासद्वारा बुद्धि उल्टिएको रहेछ। त्यसो हुनाले त्यो बुद्धि सुल्ट्याउने मात्रै काम हो, या बनाउनु पर्ने केही छैन। ज्ञानमा बनाउनु पर्ने केही छैन, ज्ञान बनेकै छ, ब्रह्म बनेकै छ। मोक्ष सदा सिद्ध शाश्वत कुरा हो। त्यो ज्ञान प्राप्त गरिसकेपछि मोक्ष सुरु हुने होइन। अब ऊ मोक्ष नै थियो। अब यो ज्ञान भनेको प्राप्तिको प्राप्ति हो, अप्राप्तिको प्राप्ति होइन। अप्राप्तिको प्राप्ति भनेको कर्म साध्य हो, क्रियाद्वारा सिद्ध वस्तु, कर्मद्वारा सिद्ध जनित वस्तु जुन थिएन, मिहिनेत गरेर अहिले प्राप्त भयो बन्यो, यो चाहिँ अप्राप्तिको प्राप्ति। अब ज्ञानी के हो त? प्राप्तिको प्राप्ति। अब भएको पाउनु हो। त्यो ज्ञान प्राप्त गरेको दिनबाट ज्ञान सुरु। त्यहाँभन्दा अघि थिएन त्यो मोक्ष भन्ने वस्तु, मुक्ति भन्ने वस्तु। मुक्त भएका दिनबाट मुक्ति सुरु हुने होइन, पहिल्यै मुक्त थियो, अविद्याद्वारा बन्द नपरेको। त्यसो हुनाले
सारा संसारका चिजहरू प्राप्त गर्दा अब त्यहाँ उसको चाहिँ रागी वस्तु अन्तःस्करणको अनुकूल वस्तु प्राप्त हुँदा त्यसलाई प्राप्त हुँदा त्यसमा प्रवृत्त पनि हुँदैन। अन्तःस्करणको प्रतिकूल वस्तु गर्दा त्यसमा देश पनि गर्दा देश दृष्टि पनि राख्दैन। त्यसो हुनाले त्यस्ता महापुरुषहरूको दृष्टि थित हुन्छ, त्यसलाई थित प्रज्ञा भनिन्छ भनेर नाभि नन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। उसले ब्रह्म एक तत्त्वदेखि बाहेक अरू केही रहेनछ। म त भुलमा परेर म दृश्य शरीर प्रपञ्चलाई दृश्य वस्तुलाई आफू बनेछु र म भुलेछु भन्ने उसमा होस पैदा हुन्छ, त्यो बिउजन्छ। ज्ञानी भनेको बिउजेको वस्तु हो, अज्ञानी भनेको सोब्राको मान्छे हो। निदाका मान्छेले जे देखे पनि त्यो निद्रामा देखेको कुरो त्यो देख्ने मान्छेदेखि बाहेक अरू पदार्थ केही पनि होइन। त्यो देख्ने मान्छे मात्रै नै द्रष्टुहरू दृष्टिले विपरी लोभ विद्यते अविनाशीत्वात्। त्यसो भएको हुनाले द्रष्टाको दृष्टि लोभ हुँदैन, त्यो अविनाशी भएको हुनाले। त्यसो हुनाले स्वप्नमा बिउजँदा स्वप्नका पदार्थ आउँदैनन्, देख्ने मान्छे मात्रै आउने हो। जाग्रतबाट स्वप्न जाँदा नि जाग्रत देख्ने मान्छे स्वप्नमा जाने हो। अब त्यो यहाँको सामान हाल्नु परेन, त्यहाँ मानसिक सामान निर्मित हुन्छ। त्यहाँ चाहिँ नि त्यो अन्तस्करणद्वारा स्वप्नको संसार बन्द छ। उपादान कारण पनि त्यहाँ, निमित्त कारण पनि उही, आफू छुट्टै पनि हो, अरू पनि उही बन्द छ। ऊ पनि बन्द छ, गाउँले पनि बन्द छ, घर पनि बन्द छ, रुख डाँडापाँडा उही आफै भने हो। ऊ आफै धेरै भएको हो सपनामा। त्यसो भएको हुनाले अब ऊ आफै धेरै भएको, तर त्यो कुरा बिउजेपछि मात्रै बोध हुन्छ। त्यहाँका त्यो अरू भन्ने वस्तु छैनन्। अब त्यस्तै सुसुप्ति भनेको अज्ञान अवस्था, अनि त्यो कारण अवस्था। जागृत स्वप्न कार्य अवस्था हो। कार्य कारणबाट पृथक रहेको जुन चेतन वस्तु साक्षी हो, त्यो वस्तु साक्षीद्वारा भाव अभावलाई सिद्ध हुने भएको हुनाले त्यो साक्षी चाहिँ नि भाव अभाव दुइटै वस्तु साक्षीबाट सिद्ध हुन्छ, छ र छैन। अस्ति र नास्ति यी दुईटा कुरा, अस्ति र नास्ति भन्दा पर रहेको जुन द्रष्टा छ त्यसबाट सिद्ध हुन्छ। त्यसो भने आत्मा नभइकन न त अस्ति सिद्ध हुन्छ न त नास्ति सिद्ध हुन्छ। त्यसो भएको हुनाले छ र छैन। अब सत असत यी दुइटै सिद्ध गर्नलाई साक्षी चाहिन्छ, साक्षी नभइकन सिद्ध हुँदैन। त्यसो भएको हुनाले हे अर्जुन, अब यहाँ चाहिँ नि अस्ति व्यवहारको हेतु नै अविद्या हो। यो त वेदान्तको भाषा भन्न के होला, अलिक गाह्रो होला कि के होला। अस्ति व्यवहार जब छ भन्ने व्यवहार जुन बुद्धि हुन्छ त्यो नै अविद्याको कार्य हो। अविद्याबाट अस्ति शब्दको जुन हेतु नै अविद्या हो। त्यस अस्ति व्यवहार जुन ठाउँमा हुन्छ त्यहाँ चाहिँ त्यो चाहिँ अविद्याको मुलुक हो। अविद्याका मुलुकमा अस्ति व्यवहारको रूपमा देखिन्छ। त्यसो भने अस्ति र नास्ति यी दुइटै साक्षीबाट सिद्ध हुने भएको हुनाले सत असत भन्दा परमात्मा पर छ भन्नुको अर्थ नै अस्ति र नास्ति दुइटै व्यवहार अविद्याका मुलुकमा हुने भएको हुनाले अस्ति र नास्ति दुइटा देख्ने, अस्ति नास्ति भन्दा माथिको अर्को परको तेस्रो कुरो चाहियो, त्यो पृथक कुरो चाहियो। त्यसो भएको हुनाले अब त्यो द्रष्टा आफू हो भनेर बुझाउनु नै थित प्रज्ञको लक्षण हो भनेर यहाँ 57 दोस्रो अध्यायको 57 श्लोकमा भगवान श्रीकृष्णले अब यहाँ चाहिँ थित प्रज्ञको लक्षण बताइसकेपछि अर्को चाहिँ नि 58 नम्बरको श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदा संहरते चायं कुर्मुङ्गानिव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता यदा संहरते चायं कुर्मुङ्गानिव अङ्गान इव। कुर्म भनेको कछुवाको, अङ्गान भनेको शरीरका चाहिँ अवयव चाहिँ त्यो ज्ञानी पुरुष व्यवहारमा संसारमा हिँड्छ। कसरी हिँड्छ त कछुवा हिँड्दा चाहिँ हिँड्छ। कछुवा किन हिँड्छ त भन्दा कछुवाले व्यवहार गर्छ। कछुवाको टाउको पनि निस्किन्छ, अरू अङ्ग खुट्टाहरू पनि देखिन्छन्। त्यो कछुवाको माथि ढाक्ने जुन चाहिँ नि माथिको कछुवाको हड्डी हुन्छ, माथिको भाग हुन्छ, कछुवालाई सुरक्षित राख्ने चाहिँ साह्रो एकदम दर्मिलो चाहिँ हड्डी हुन्छ माथिको, त्यसको खोल, त्यसो कछुवालाई छोप्ने खोल।
के गर्छ त भन्दा व्यवहारमा हिँड्दा टाउको नि निकाल्छ, गोडा निकाल्छ, व्यवहारमा बाहिर यसो हिँड्छ। काहीँ बेवादान आयो भने त्यो टाउको नि छुट्टो लुगाउँछ, खुट्टा पनि त्यहाँभित्र राखेर सुरक्षित गरिहाल्छ। न त्यसलाई बाघले खान सक्छ, न कसैले खान सक्दैन, टोक्न पनि सक्दैन। त्यो कछुवा सुरक्षित रहन्छ। के व्यवधान पर्ने बित्तिकै आफ्नो अङ्ग साफसुफ सङ्कुचित गर्छ, त्यो खबरभित्र घुसारिहाल्छ। व्यवधान उसले देखे व्यवधान अथवा उसले धेरै बाधा पराउन ढुङ्छ, बाधा नपरुन्जेल चाहिँ नि त्यो सुरु हिँड्छ, खान्छ, व्यवहार गर्छ, चल्छ, बाधा परे लुगाउँछ। त्यस्तै ज्ञानीहरू पनि व्यवहारमा उसको मनलाई विक्षेप गर्ने चिज बाहिर चाहिँ प्रपञ्चमा देखियो भने इन्द्रिय म द्रष्टा स्वरूप हुँ, म त त्यो यो म द्रष्टा आत्मस्वरूप हुँ, यो व्यवहार त देखिएको मात्रै भनेर ठ्याक्क त्यो ध्यान भइहाल्छ, ढ्याप्प भने अडिहाल्छ। अब उसको इन्द्रिय संयम भइहाल्छ। विश्वास अब यो त राम्रो छ क्या भनेर त्यहाँ भुलिनु खोज्यो भने त भुलिनेको पनि साक्षी होस् भन्ने उसले थाहा पाइहाल्छ। यो त म त भुलिने होइन, म त साक्षी, भुलेको देख्ने चाहिँ मान्छे, म त कहाँ भुलिनु नि, भुलिने त मन हो, बुद्धि हो, म त मन बुद्धिको द्रष्टा हो। त्यसो भएको हुनाले म भुलिने होइन भनेर आफ्नो चाहिँ इन्द्रियहरू नै त्यो विषयबाट चाहिँ नि सङ्कुचित गरेर खटभित्र हालिदिँदाखेरि त्यो चाहिँ नि आफ्नो चाहिँ नि अन्तर्मुखी गराइहाल्छ। अब व्यवहार गर्दै जाँदा बहिर्मुखी हुन जाँदाखेरि काहीँ देखियो, नराम्रो देखियो भने अन्तर्मुखी गरेर उसले चाहिँ इन्द्रिय लुगाइहाल्छ, सङ्कुचित गरिन्छ। अब यदि के सङ्कुचित, त्यसो हुनाले इन्द्रियार्थे इन्द्रियहरू इन्द्रियको अर्थमा, अर्थ भनेको के हो? शब्द स्पर्श रूप रस गन्ध। यी इन्द्रियहरूको अर्थ हुन्, इन्द्रियहरू हिँड्ने बाटा हुन्। इन्द्रियहरू शब्दमा हिँड्छ, शब्द स्पर्श रूप रस गन्धमा, यदि 5 दृश्य प्रपञ्च 5वटा भने यिनीहरूमा हिँड्छ। ती इन्द्रियहरू आँखा रूपमा हिँडेन, कान चाहिँ शब्दमा हिँडेन, छाला स्पर्शमा हिँडेन, नाक चाहिँ गन्धमा हिँडेन, जिब्रो रसमा हिँडेन। अब त्यहाँबाट राम्रो आयो भने त्यहाँबाट राम्रो लिन ऊ खोजेन, किनभने राम्रो आयो ज्ञानीको लागि राम्रो नराम्रो केही होइन। तिनीहरूले भित्र बाहिरबाट राम्रो नराम्रो चाहिँ बाहिरबाट पस्ने हो। त राम्रो नराम्रो बाहिर त्यो इन्द्रियकै ढोकाबाट पस्छ। आफू स्वयंमा राम्रो नराम्रो छैन, त उसको राम्रो नराम्रो भनेको बाहिर इन्द्रियबाट पस्ने हो। इन्द्रियबाट राम्रो नराम्रो भित्रबाट पस्ने भएको हुनाले अब बाहिरलाई साँचो, बाहिर संसार साँचो हो भने जसले पत्रुन्जेल मात्रै भित्र चाहिँ काम, क्रोध, लोभ यिनीहरूले बास गर्ने हुन्। उसले संसार बुझेको मान्छेमा काम नै नष्ट भइसकेको हुन्छ, क्रोध नै नष्ट भयो। कामै नष्ट भएपछि त क्रोध र लोभ रहने, जिउँदा रहने कुरा भएनन्। त्यसो भएको हुनाले अब त्यो चाहिँ कछुवाले जसरी आफू सुरक्षित हुनलाई बाहिर उसले व्यवहार गर्दा, उसले संसारमा विचरण गर्दा, आफ्नो जीवन निर्वाह गर्दाखेरि त्यो खानु पनि पर्यो, व्यवहारमा हिँड्नु पर्यो, डुल्नु पर्यो, पर्दाखेरि पनि काहीँ पर्यो भने जसरी आफ्ना अङ्गहरू अब त्यो खवटाभित्र, त्यो भित्र चाहिँ त्यसो चाहिँ आफ्नो सुरक्षित, अब त्यो उसको उसलाई सुरक्षा उसको कवच, उसलाई सुरक्षा कवच भनिन्छ। उसको कवच उसलाई चाहिँ जोगाउने कवचभित्र सुरक्षित गरेर राख्दछ। ज्ञानीहरूले पनि आफ्ना इन्द्रिय, आफ्ना अन्तःकरण भनेको भित्री साधन, अन्तःकरण भनेको भित्री साधन, बहिष्करण भनेको अरू इन्द्रियहरू। अब कान, आँखा, छाला, नाक, जिब्रो र यी 10 इन्द्रिय बहिष्करण बाहिरी साधन हुन्। करण भनेको साधन, उपकरण। किनभने अब प्रमाताले करणद्वारा मात्रै काम गर्दछ। त्यस हुनाले प्रमाताले प्रमाणद्वारा परमेव वस्तु सिद्ध गर्दछ। त्यसो भएको हुनाले यहाँ त चाहिँ नि अब त्यो भित्री साधनलाई उसले बाहिर प्रवृत्त हुनु हुँदैन, उसले सुरक्षित। त्यसो भने इन्द्रियहरूलाई बहिर्मुख वृत्तिबाट जोगिन्छ। जसरी कछुवाले आफ्नो अङ्गलाई जोगाउँदछ, त्यसै गरी महापुरुषहरूले पनि थित प्रज्ञहरूको पनि विषयमा केही विघ्न बाधा पर्यो भने उसलाई केही पनि छुँदैन। त कछुवालाई पानी परेको पानीमै जान्छ, पृथ्वीमा रहे पृथ्वीमै डुल्छ। अब उसले भोक तिर्खा पनि सहन सक्छ, भेटाए खाइदिन्छ, निकालेर ऊ सुरक्षित हुन्छ। बाहिर खराब देखे आफ्नो अङ्गभित्र लुगाएर बाहिर कसैले टोक्न सक्दैन, कसैबाट त्यसलाई चोट पुर्याउन सक्दैन। कतैबाट चोट पुर्यायो उसले अङ्ग लुगाइहाल्छ। त्यसो भयो भने यसरी चाहिँ ज्ञानी पुरुषको व्यवहार हुन्छ अर्जुन भनेर यो 58औं नम्बरको श्लोकमा भगवान श्रीकृष्णले उपदेश गर्नुभयो। र यिनै पदहरू पछि अर्को आउँछ तर्को 59औं श्लोक, दोस्रो अध्यायको।
यहाँ चाहिँ विषया विनिवर्तन्ते निराहारस्य देहिन विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोप्यस्य परम दृष्टा निवर्तते। विषया निवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोप्यस्य परम दृष्टा निवर्तते। कोही कोही अपरिपक्व साधकको प्रसङ्ग आयो, जो पाएको भइसकेको हुँदैन, अब ज्ञानमा पुगिसकेको पनि हुँदैन, साधनमा रत हुन्छ र यो सारा विषयका सामग्रीहरू दुखाउन्। म चाहिँ अलि हठयोग प्रयोग गरेर आहार विहार पनि त्यागेर अब चाहिँ नि विषयबाट इन्द्रियलाई बन्धन गरेर बल गरेर रोकेर आहार रहित, आहार इन्द्रियलाई खान नदिएर, आहार भनेको खानु, इन्द्रियले अब इन्द्रियलाई आहार वर्जित गराएर भनेपछि सम्पूर्ण इन्द्रियहरू ढोकद्वार बन्द गरेर आँखा चिम्लेर ध्यानमा बसेर लामो समयसम्म तपस्या गरेर रहे तापनि यथार्थ ब्रह्म विद्या ब्रह्मबोध द्रष्टामा प्रवेश गरेको अविद्या पूरा रूपले नष्ट नभइसकेको र सम्पूर्ण रूपमा चाहिँ नि जसको अन्तःशरीरमा ईसत रजोवृत्ति रहेको हुन्छ, सत्वगुणिता हुन्छ। योगीहरू ध्यानीहरू अब बाहिरबाट हेर्दा ध्यान गरेकै पनि देखिन्छ, अब सम्पूर्ण इन्द्रियहरू चाहिँ नि सङ्कुचित गरेर ध्यानमा बसेको छ, तर भित्र चाहिँ नि त्यो संसारपट्टि विषय भोग्ने जुन इच्छा, भोगिसकेकोमा पाउने राग र दुःख पाएकोमा छोड्ने राग, दुःख दिने पदार्थपट्टि द्वेषको तुस, अलिकति इखको तुस बसेको हो नि। यता राम्रा वस्तुपट्टि त्यो प्राप्त गरेर कहिले मेरो जीवनमा एकचोटि त त्यो चिज पाइएला भन्ने आश, अलिकति आशको त्यात्रो बाँकी रहेको। त्यसो हुनाले त्यस्तो रस त्यसमा बाँकी रहेको हुन्छ। त्यस्तो त्यो विषयको रसो भइरह्यो। रसको अर्थ यहाँ चाहिँ गीतामा अब गीताको वेदमा दुईटा अर्थ, एउटा रसो वैस, यो चाहिँ नि तैतोर परिषदमा रस भनेको स ब्रह्म साक्षात् सच्चिदानन्द स्वरूपलाई बिना रस, जुन ब्रह्मानन्द नित्यानन्द हो, जुन सच्चिदानन्द जुन नित्यानन्द हो, स्थायी आनन्द हो, त्यो पनि रस हो। ब्रह्मज्ञानीहरू त्यो रसमा रमाउँछन् भने अब जगत कामीहरू, अब त्यो ब्रह्मानन्द प्राप्त गर्न नसक्नेहरू चाहिँ बाहिर विषयका शब्दमा रमाउने साहित्यकारहरू उनीहरूले साहित्य खेलाएर त्यो काव्यबाट, त्यो शब्दबाट बाहिरबाट आएको त्यो काव्य सुनेर त्यसको चाहिँ छन्द अलङ्कार, अब चाहिँ नि छन्द र अलङ्कार, अब त्यहाँ चाहिँ अलङ्कार मिलेका शब्दहरू अत्यन्त चाहिँ नि वक्रोक्ति, बाङ्गो बताएको वक्रोक्ति पनि छ। रसगङ्गाधर हुने त अझ त्यो रसलाई नै लिएर रसकै विषयमा लेखेको चाहिँ सिद्धान्त नै छ रसगङ्गाधर तिलक भन्ने एउटा ग्रन्थ साहित्यमा। अब त्यसो हुनाले यस्ता ग्रन्थ छन्। वक्रोक्ति जीवन। अब यो सोझो बताइकन बाङ्गो बतायो भने त्यो बाङ्गो बताएको कुराबाट पनि आनन्द आउँछ नि। अब छड्के भनाइ, अब जुन बाहिरबाट शब्दबाट बाहिर चाहिँ नि बाहिरबाट जुन रमाइलो आउँछ यो चाहिँ साहित्यबाट पाइने आनन्द हो। साहित्य शास्त्र साहित्यकारहरूले के भन्छन् भने यो साहित्यबाट आउने आनन्द पनि पाँचौँ जुन यो साहित्य पनि यो चाहिँ ब्रह्मज्ञानको सहोदर भाइ हो भनेर साहित्य पुरुष बनाएर यस्तो लेखिएको पनि पाइन्छ। किन अब ब्रह्मज्ञान प्राप्त गर्न सकेन, आनन्द नभइकन प्राणी बाँध्न सक्दैन। त्यो अज्ञानीहरूको लागि त्यो साहित्यमा अड्याउनको लागि अब उनीहरू त जिउँदो राख्नु पर्यो नि, आनन्द नभइकन त कोही नि बाँच्दैन। अब ब्रह्मज्ञान द्रष्टामा जान आत्मा जाउँ भने त्यो बुझ्न सकिने कुरा भने त्यतापट्टि छोडेर अनि अब बाहिर साहित्यपट्टि त्यो शब्दमै रुमलेर शब्दको अलमल त्यहाँको खेला, त्यसको चाहिँ नि शिल्पी कला, साहित्यको शास्त्र रचना गरी त्यो शिल्पी कला देखेर त्यो कलाबाट जुन पाइने आनन्द हो यसलाई चाहिँ रसो भई राग। अब यहाँ चाहिँ नि रसो रागो विषय छु तम गर्दै त जुन विषयबाट तिनीहरूबाट पाउने रागलाई छोडेको रसो वर्ज्यम, त्यस्तो रसलाई, त्यस्तो बाहिर विषयबाट आउने रसलाई पुरा त्यागेको हुनुपर्छ। यदि त्यागेको छैन भने त त्यो त बीज रूपमा बसेको हुन्छ।
स्वरसेन प्रवृत्तो रसिको रसज्ञ। यहाँ त अब आफूले साहित्यबाट साहित्यको शब्दबाट आएर त्यस रसमा रमाएका रसज्ञहरू त्यसो भएर त्यो रसप्रति प्रवृत्त भएका हुन्। अब त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि अब त्यो रसको अर्थ रागको अर्थमा यहाँ प्रयोग भएको छ, राग शब्दमा। किनभने त्यो त्यसो भएको हुनाले यहाँ चाहिँ त्यस्तो रागबाट नै वर्जित त्यो रसमा त्यो रसलासम्म त्यागिएको हुनु पर्यो। वेदान्तमा आउनु त साहित्यबाट पाइने रसबाट माथि उठ्नु पर्यो। त्यसो भन्नाले अब साहित्यिक पुरुषहरू वेदान्तमा आउँदैनन्, नआउने कुरा ठोकुवा छ। किनभने साहित्यिक मान्छेहरू हमेसी वेदान्तमा रसमा रमाइसकेको मान्छे ब्रह्म विद्यामा प्रवेश गर्न गाह्रो हुन्छ। किनभनेदेखि अब त्यहाँ त गाह्रो हुन्छ। त्यसो भएको हुनाले उनीहरूले चाहिँ त्यो साहित्यमै शाश्वत वस्तु पत्ता लगाएर त्यसैले सत्य मानेर बसेका हुनाले उनीहरू चाहिँ नि अब वेदान्त सिद्धान्तमा आउनलाई गाह्रो कठिन हुन्छ। त्यसो हुनाले अब यहाँ चाहिँ यहाँ यसो यहाँ स्वरसेन प्रवृत्तो रसिको रसज्ञ। त्यो आफूले प्राप्त गरेको, आफूले सिर्जना गरेको, आफूले आफ्नो काव्यमै रमाएका हुनाले त्यसैमा त्यो रसज्ञहरू त्यतैपट्टि प्रवृत्त हुन्छन्। ब्रह्म विद्या पाउन त्यथामा अलिक कठिन पर्छ। त्यसो भएको हुनाले हुन त वेद साहित्य हो, पुराण साहित्य हो, गीतानी साहित्य हो, तर यसले चाहिँ नि यसले चाहिँ ब्रह्म तत्त्व, यसले चाहिँ नि यो चाहिँ अब चाहिँ आगम भनेको प्रत्यक्ष र अनुमानद्वारा सिद्ध नहुने कुरा शब्दद्वारा चाहिँ नि बोध हुने भएको हुनाले, त्यो शब्दद्वारा बोध गराउने भएको हुनाले शास्त्र चाहिँ ज्ञानको हेतु, त्यो शब्द ज्ञान चाहिँ नि अब शब्द ज्ञानबाट ब्रह्मतत्त्व बोध हुनाले जुन कुरा भुलिएको छ भने भुलिएको देख्ने अर्थ अर्काले त यसरी भुलिएको भन त्यो अर्काले भनेपछि मात्रै उसले बुझ्दछ। उसले चाहिँ भुलिएको वस्तुमा आफ्नो बुद्धिमा चाहिँ नि अन्यतिर अरू विषयलाई पक्रेको बुद्धिलाई त्यो अरू विषयबाट छुटाएर उसको स्वरूपपट्टि फर्काइदिन्छ शब्दले। त्यति हो शब्दले त्यहाँ उसले ब्रह्म देख्ने, ब्रह्म उसैलाई देख्ने हो, अरूले देखाइदिएर हुने होइन। उसले शब्दद्वारा उसलाई याद हुन्छ। किनभने आगम प्रमाणलाई चाहिँ अन्तिम प्रमाण मानिन्छ, प्रत्यक्ष प्रमाण अन्तिम मान्दैन, अनुमान प्रमाण अन्तिम मानिँदैन, आगम श्रुति प्रमाण वेद प्रमाण। किनभने आज अब प्राचीन कालका ऋषिहरूले जुन उनीहरूले अनुभव गरे, प्रत्यक्ष रूपमा अनुभव गरे, कसैले अनुमान प्रमाणद्वारा अनुभव गरेको कुरो नै ग्रन्थ हो। त्यसैले त्यो शास्त्र चाहिँ के छ भने उनीहरूले जुन देखे त्यो कुरो शब्दमा आयो। उनीहरूमा ऋषिमा महर्षिहरूमा चाहिँ नि ऋषयो मन्त्र द्रष्टार, मन्त्रले जे बताउन खोज्यो जे रूप त्यही देखेको हुनाले वामदेवले गर्भमा वेदका मन्त्र देखे साक्षात्कार भयो। यो चाहिँ ऐतरेय हो, परिषदमा यस्तो कुरो आउँदछ। पहिला उनले गर्भमै साक्षात्कार भयो, उनले देखे। त्यसो भएको हुनाले अब देखेको कुरा जब वाणीमा आयो, जब चाहिँ अपरा विद्यामा आयो, वेद पुराणहरू वेदाङ्गहरूलाई अपरा विद्या मानिन्छ। जति शब्दबाट जति हामीले लेखेन सक्दछौँ, जति लिपिमा आउँछ सबै अपरा विद्या हुन्। वेद ऋग्वेद यजुर साम अथर्ववेद अपरा विद्या हो। शिक्षा छन्द, शिक्षा कल्प निरुक्त छन्द ज्योतिष व्याकरण यी छवटा त अपरा विद्या हुनु भने अब त्यसभन्दा पछिका लेखाहरूले परा विद्या त होइन सायद त। यी जम्मै अपरा विद्या हुन्, यी जम्मै अपरा विद्या हुन्। अनि परा विद्या चाहिँ परा विद्यामा को चाहिँ किताब हुँदैन, परा विद्याको किताब हुँदैन, अपरा विद्या किताब हुन्छ। अपरा विद्याको लेख्न मिल्छ, किरेले पढ्न मिल्छ। त्यसो हुनाले अपरा विद्याको किताब हुन्छ। अब किताब हुन्छ, किताबमा लेखेर पोख्न सक्ने, अक्षरद्वारा लेखेर सकिने र बोल्न सकिने, जान्न जति सकिने कुरा जम्मै अपरा विद्या हो। परा विद्या या नै बाहेक विद्या दुईटा विद्याको वेदले नै विभाजन गरेर विद्या दुई थरी हुन्छ। एक थरी अपरा विद्या, एक थरी परा विद्या। परा विद्या चाहिँ नि त्यो चाहिँ वाणीद्वारा गुरुबाट मात्रै जानिनु भएको हुनाले अब चाहिँ समित पाणिम श्रोत्रियम ब्रह्मनिष्ठम, यो नै त्यो परा विद्याको किताब नहुने भएको हुनाले, किताब ल्याएर पढेर नबुझिने हो, किताब ल्याएर किताबमा खोजेर नपाइने भएको हुनाले त्यो गुरुबाट
गुरुले बुझाएर गुरुले भुलिएको ठाउँ गुरुले देखाएपछि मात्रै अब हाम्रो अनुहारमा लागेको कालो ऐना नभइकन नदेखिने भएको हुनाले त्यो कुरा उसैले नदेखेको हुनाले अर्काले सम्झाइदिएपछि ऊ भुलिएको छ अर्कोद्वारा सम्झाउनु पर्ने भएको हुनाले मात्रै गुरु भएपछि गुरु नै चाहिने हुन्छ। गुरुदेखि बाहेकको ज्ञानलाई शास्त्रले निषेध गरेको छ। त्यसो हुनाले त्यसो हुनाले सर्वशास्त्रविद अपि स्वसम्प्रदाय रहित चेत मूर्खवत अपक्षीणीय। यो तल चाहिँ गीतामा तल प्रसङ्गमा आउँदछ। त्यो 13 अध्यायको को प्रसङ्गमा यो आउँछ। त सम्पूर्ण शास्त्र जाने तापनि सर्वशास्त्रविद भए तापनि यदि गुरुमुखी छैन, गुरुबाट उसको भुल सुधार हुन सकेको छैन, अब उसलाई बाहिर शब्द विद्या आउँदछ, ब्रह्म विद्या आउँदैन। त्यसो भएको हुनाले गुरु कहाँ जानु परेको हो? अधित वेदवेत्ता गुरुको शरणमा गएपछि मात्रै अनि उसको भुल सचिने भएको हुनाले यो चाहिँ सुनेर जानिने भएको हुनाले अब त्यसैले पहिला सुन वेदको वचन। पहिला त सुन्नु भन्दैन, अगाडि देख। आत्मा वा अरे द्रष्टव्य। पहिला त देखिने त देख्ने भएको हुनाले देख भने हो। त्यो ऊ जे हो त्यही भनेको पहिलो बाणी हो वेद। यदि त्यो देख्नलाई मैले देखेको मिलेन भने त्यो देखेको दृष्टि सच्याउन खोज्छस् भने उसो श्रवण द्रष्टव्य। पहिला त देख। त्यहाँ छोपिएको केले नै छ, उदाङ्गै छ। त्यो अज्ञान भन्ने वस्तु नभएको वस्तुले भएको वस्तु छोपिएको छ। उदाङ्गो नाङ्गो छ, देखिया छ। यहाँ त अनर्थ यहाँ छ वेदान्तमा। यो बोलिने ठाउँमा यो उदाङ्गो छ, नाङ्गो छ, त्यहाँ छोपिएको केले छैन, तर देखिया नि छैन, छोपिया नि छैन। यो अनर्थ भनेको यही हो। अब छोपिएको पनि छैन, देखिएको पनि छैन। त्यसो हुनाले यो सोच्याउनु, यदि त्यसै देख्न सक्दैनस् भने श्रवण गर, श्रोत्यम। अब त्यसो हुनाले आत्मा वा अरे द्रष्टव्यम श्रोतव्यम मन्तव्यम निधिध्यासितव्यम च भनेको छ। ल पहिला त सुन, श्रवणले नै मुख्य हुन्छ। त्यति गर्दैन मन्तव्य, त्यसलाई मनन गर। अनि त्यस मनन गरेको कुरोमा तैँले त्यो मननले त शोधन हुन्छ। तत्त्वमसि महावाक्यको शोधित तम पदार्थ र शोधित तत्पदार्थको शुद्ध चेतन अंश मात्रै उसले ग्रहण गर्छ। म आत्मा शुद्ध चैतन्य रहेछु, अशुद्ध उपाधि जति हटाएर शोधित जुन चैतन्य चित्त मात्रै। दृक्येव न त दृश्यकेम, केवल देख्ने मात्रै हो, न त दृश्यकेम, दृश्यदेखि बाहेक। त्यसो भएको हुनाले दृक् मात्रै भएको हुनाले त्यसरी निधिध्यासितव्य भनेको द्रष्टा रूपमा उडिनु। त्यसो हुनाले त्यसलाई चाहिँ पहिल्यै श्रुति विप्रतिपन्नाते यदाथासिनिचला समला वचला बुद्धि तदा यो महावास्यु। अर्जुनको भगवानको वचन नै यो नै ब्रह्मास्त्र हो, ज्ञानलाई नाच्ने साधन हो। त्यसो हुनाले अब अन्तःसरणको चाहिँ नि निश्चल भइकन अचल हुनु, दृश्य रहित हुनु। पहिला निश्चल हुनु भनेको केही कुरा दृश्य रहित हुनु। दृश्य नै नभएपछि दृश्यकै अपेक्षामा आधार लिएर द्रष्टा बनेको, दृश्य छ र द्रष्टा भएको। अनि दृश्य समाप्त भने द्रष्टा उसै समाप्त भएको हुनाले अनिङ्गनम मनावासम। त्यसो हुनाले पहिला दृश्य रहित, अनि पछि पहिला दृश्य रहित, त्यसभन्दा पछि द्रष्टा रहित भएर ठिक आफू जे हो त्यही भएर रहनु जो। अब त्यसो हुनाले यो चाहिँ नि त्यो बाहिर त्यसरी साधन अपरिपक्व अवस्था छ भने भित्र अन्तिम रूपमा दबेर रहेको रस हुन्छ। धेरै वर्षपछि पनि त्यो रस पूर्ण भएर त्यसलाई पाउने प्रवृत्ति हुन्छ। त्यसो हुनाले त्यसलाई पुरा वर्ज त्यागेर परनिवृत्ति। त्यसो हुनाले त्यसबाट तिमी त्यसलाई आफ्नो स्वरूपको ब्रह्मज्ञान भएपछि बल्ल निर्बीज हुन्छ, बीजरहित हुन्छ। राग भन्ने कुरो तुस बसे पनि जस्तै भरतले, भागवतमा कथा आउँछ, ऋषभदेवका छोरा जेठा छोरा भरतले सारा राज्य त्यागे गण्डकीका किनारमा आए, तपस्या गरे, अन्त्यमा मृगपट्टि भुलिए। मृगपट्टि भुलिएपछि प्राण जाने बेलामा मृगपट्टिको आसक्ति रस अलिकति अंश बाँकी रहेको हुनाले अर्को जन्म भयो। अर्को जन्ममा संसारै प्राप्त भयो, मृगै भए भनेपछि सारा त्याग्दा पनि भित्र राग बाँकी छ भने हामीले घर बेचौँ, खेत बेचौँ, सारा बेचेर सम्पत्ति जम्मा गर्दा अब एउटा हिरा किनौँ। अब एउटा सानो हिराले नै अब हिरा नै
ले नै त्यो हिरा प्रयोग गरेर फेरि त्यो हिरा लिएर गयो भने मैले त सबै त्यागेँ, एउटा हिरा बोकेँ। त्यो राग भने हिरा जस्तै हो। अनि त्यो अन्त ठाउँमा गएर त्यो हिरा बेचेर हिराबाट आएको पैसाले फेरि घर पनि जोडिन्छ, खेत पनि आउँछ, गाई बस्तु पनि आउँछन्, सारा सामग्री जताततै आउँछ। त्यो राग भनेको हिरा हो। त्यो सुरक्षित रहेसम्म त्यो त्याग्या मानिँदैन। त्यो भित्रको राग भनेको रसवर्जमको अर्थ चाहिँ त्यो हिरा रूपमा रहेको छ। तिम्रो भित्र वासना, त्यो वासनाको त्यो चाहिँ उदय हुन नपाए, त्यसले चाहिँ आफ्नो भोग्य पदार्थ नपाएर अहिले चाहिँ भोग्नु नपाएर चाहिँ नि सङ्कुचित भएर बसेको छ। त्यसले कोही दिन प्रवेश गऱ्यो भने त्यसले चाहिँ ठुलो मुसु लिएर आएको सानो झरो त्यसले चाहिँ खरपाखोमा अथवा गाउँमा पस्यो भने त्यो झराले सर्वसको छ। त्यो बिउ नै त्यस्तो कुरो, त्यसले सब त्यो फैलन्छ। त्यसो हुनाले रसवर्जम रसो अप्यस्य परम दृष्टि। त्यसो हुनाले तिमीले चाहिँ यसलाई जानेर आत्मस्वरूपलाई देखेर रस पुरा चाहिँ निर्मूल भएर विषय रसबाट वर्जित भएर व्यवहार गर्नुपर्ने हुन्छ। महापुरुष ज्ञानथित प्रज्ञामा चाहिँ रसको चाहिँ बाहिर विषयको रसको एउटा रागको एउटा रङ अलिकति पनि एक अंश पनि हुँदैन, सबै नष्ट भइसकेका हुन्छन्। त्यसो भएको हुनाले अब यो त्यो चाहिँ नि रागको तुस बाँकी रह्यो भने त्यसले हँसिलो पार्न सक्छ भन्ने प्रसङ्ग चाहिँ नि यो 59 नम्बरको श्लोकमा चाहिँ नि 59 नम्बरका श्लोकहरूको पदहरूमा विचार गरियो। अब ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।